नमस्कार, कार्यक्रम जनसरकारमा स्वागत छ। म उद्धव कुमार कार्की। आज माघे गति, माघे संक्रान्ति। हामी पनि आजको कार्यक्रम जनसरकारलाई माघे संक्रान्तिमा केन्द्रित गराउँदैछौ र माघे संक्रान्तिको महत्व, महिमा र यसको सांस्कृतिक गरिमासँग जोडेर हामीले आज विशेष श्रृङ्खलाको रूपमा जनसरकारलाई अगाडि बढाइरहेको छौँ र शास्त्रीय मान्यता र परम्परा अनुसार माघे संक्रान्ति पर्वलाई कसरी लिइन्छ, कसरी हेरिन्छ र कसरी मनाइन्छ र विभिन्न जिल्लामा कसरी माघे संक्रान्ति मनाउँदैछन् त्यो तपाईँहरूलाई देखाउनेछौ र माघे संक्रान्तिलाई मकर संक्रान्ति लगायतका विभिन्न नामले पनि चिनिने गरिन्छ र हिन्दूहरूको प्रमुख चाड मध्ये माघे संक्रान्ति पनि एक हो। माघे संक्रान्तिको दिन नेपालमा सार्वजनिक बिदा दिने प्रचलन छ र ज्योतिष शास्त्र अनुसार सौर मासको हिसाबले माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति पनि भनिएको हो। सामान्यतया सूर्यले सबै राशिलाई प्रभावित पार्ने भए पनि सूर्यको कर्कट राशि वा साउने संक्रान्ति र मकर संक्रान्ति अर्थात् माघे संक्रान्ति प्रवेशलाई हिन्दू, वैदिक शास्त्र र धार्मिक दृष्टिकोणले निकै महत्व मानिन्छ। माघ एक गतेदेखि सूर्य दक्षिण गोलार्धमाबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकाले दिन लामो र रात छोटो हुँदै जाने पाइन्छ र त्यसैले आजभोलि पुष 7 गतेबाट पनि दिन लम्बिने र रात छोटिन सुरु हुने पनि अर्कोतर्फ यो खगोलीय मान्यता र खगोलीय निष्कर्ष यो छ। विशेष गरी माघे संक्रान्ति अर्थात् मकर संक्रान्ति नेपाल, भारत, श्रीलंका, भूटान लगायत विश्वभरि रहेका हिन्दूहरूले मनाउने गर्छन्। माघे संक्रान्ति वा माघ एक गते आज पवित्र नदी, सागर, तलाउ तथा त्रिवेणीहरूमा स्नान गरी मन्दिरमा पूजा आजा गर्नुको साथै घिउ, चाकु, तिलक त्यसै गरी तरुल आदि खाइन्छ। यो पर्वमा नेपालको देवघाट, बराज क्षेत्र, रिडी, पनौती त्यसै गरी दोलालघाट, कनकाई तथा भारतको प्रयाग, गंगा सागर लगायतका नदी तथा घाटमा स्नान, दान, श्राद्ध आदि गर्नेहरूको ठूलो भीड लाग्छ र विशेष गरी भविष्य पुराण, विष्णु वचन तथा धर्म सिन्धु नामक ग्रन्थलाई पल्टाउने हो भने हामीले यस दिन अर्थात् माघ एक गते स्नान गरी घिउ, चाकु, तिलक, लड्डु त्यसै गरी सागपात, तरुल, वस्त्र, पानीको भाँडो र कलश सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने र उक्त पदार्थ आफूले पनि खाएमा शरीर पोषिलो हुनुको साथै निरोगी हुने विषय पनि विभिन्न धार्मिक शास्त्रहरूमा उल्लेख गरेको पाउँछौ र वैज्ञानिक दृष्टिकोणबाट पनि हामीले हेर्ने हो भने शिशिर ऋतुमा पर्ने यो माघे संक्रान्तिमा शरीर शुद्ध गरी घिउ, चाकु तथा तिल साथै खिचडी बनाएर खानाले शरीरमा तापक्रम बढ्ने र गर्मीको मात्रा बढेर तागत लाग्ने त्यसै गरी मासाली पकाएको तेल शरीरमा आज माघे गते नुहाएर दल्दा छाला चम्किलो हुने, बलियो हुने, स्वस्थ हुने र छालाजन्य रोगबाट मुक्त हुनुको साथै चिसो समेत नलाग्ने वैज्ञानिक मान्यता पनि रहेको पाउँछौँ हामी अर्थात् वैज्ञानिक पुष्टि त्यो पनि छ। त्यसैले यो मानेमा पनि माघे संक्रान्तिको थप महत्व रहेको छ। मकर संक्रान्तिका दिन अर्थात् माघे संक्रान्तिका दिन घिउ त्यसै गरी चाकु लगायतको खाने तथा दान गर्नाले मोक्ष प्राप्त हुने धार्मिक मान्यता छ र यो मौसम अनुसारको एउटा समय कालखण्ड पनि भएको हुनाले यति बेला यो चाडको रूपमा माघे संक्रान्ति मनाइरहँदा सामाजिक रूपमा यसले सद्भाव वृद्धि गर्ने, आफन्तहरूसँग भावनात्मक सम्बन्ध कायम गराएको पनि पाउँछौ र हामीले महाभारतलाई पल्टाउने हो भने महाभारतको अनुसार भीष्मले यही दिन आफ्नो मृत्यु रोजेका थिए, पवित्र दिन माघ एक गते भनेर। त्यसै गरी भगीरथले पनि आजकै दिन गंगालाई पृथ्वीमा अवतरण गराएका थिए र त्यही कारणले गर्दा गंगालाई सागरमा पृथ्वीमा अवतरण गराएर सागरमा मिलाएकै कारणले गर्दा आज माघे संक्रान्तिको दिन गंगामा गएर स्नान गर्ने प्रचलन रहेको पनि हामी धार्मिक शास्त्रहरूमा पाउँछौ। त्यसै गरी आज थारू समुदायले भने नयाँ वर्षको रूपमा
माघे गतेलाई मनाइरहेका छन् र उनीहरूले माघी पर्वको रूपमा पनि माघलाई मनाएका छन् भने आज माघ एक गतेलाई उनीहरूले कमलरी मुक्तिको घोषणा दिवसको रूपमा पनि उल्लासको साथ एउटा मुक्ति दिवसको रूपमा पनि मनाइरहेका छन् र विशेष गरी थारू समुदायको कुरा गर्दा नेपालको आदिवासी जनजाति थारू समुदायको कुरा गर्दा आजको दिनलाई उनीहरूले निकै महत्वको साथ मनाउने गर्छन् र पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्मका थारू समुदायले स्नान दान खानपिन गरेर रमाइलो गरेर नाचगान गर्दै यो माघी पर्व मनाइरहेका छन् र सूर्य उत्तरायणमा प्रवेश गर्ने दिन माघ एक गते थारू समुदायले यो नयाँ वर्षको रूपमा मनाइरहँदा काठमाडौँको टुँडी खेलमा पनि विशेष माघी महोत्सवको आयोजना गरिएको छ भने विभिन्न जिल्लाहरूमा पनि उनीहरूले माघी पर्व मनाइरहेका छन् र पुसको अन्तिम दिन रातभर जागरण बसेर रमाइलो गरी एकदम धुमधामका साथ विभिन्न मिष्टान्न परिकार बनाएर खाने र नयाँ वर्षलाई स्वागत गर्ने थारू समुदायमा प्रचलन रहेको छ र यसै गरी विभिन्न जिल्लाहरूमा पनि कसरी माघी पर्व मनाइरहेका छन् र माघीको उत्सव रौनक के छ हामी त्यो तपाईँहरूलाई देखाउनेछौँ र हामी विभिन्न जिल्लाका हाम्रा संवाददाताहरूलाई जोडिरहेको छौँ र सबैभन्दा पहिला तपाईँहरूलाई लाँदैछौँ चितवनतर्फ। चितवन स्थित हाम्रा संवाददाता प्रकाश ग्याउली यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाश, धार्मिक र सांस्कृतिक पर्वको रूपमा रहेको यो माघी अर्थात् यो माघे संक्रान्ति मनाइरहँदा चितवनमा यसको रौनक के छ, जानकारी गराउनुहोस्। उद्धव, हामीले हिजोदेखि नै चितवन र यो आसपासको माघी मेलाको विषयमा हाम्रा दर्शकहरूका लागि जानकारी गराइराखेका छौँ र खास गरी आज मकरको पहिलो दिन, माघको पहिलो दिन चितवनको देवघाट, जो चितवन तनहुँ र नवलप्रासीको सङ्गम स्थलका रूपमा पनि रहेको छ, यहाँ माघी मेला प्रारम्भ भएको छ। हिजोदेखि यो विधिवत रूपमा नदीको बेडीमा सङ्गममा बाँसको लिङ्गो गाडेर यो प्रारम्भ भएको थियो भने आज हजारौँ दर्शनार्थीहरू देवघाटमा स्नान गर्नका लागि आएका छन्। नेपालका विभिन्न जिल्लाका अलावा भारतका विभिन्न सहरहरूबाट पनि यो स्थानमा मेला भर्न आउने गर्दछन् र यसै गरी चितवनमा यही समयमा दुईवटा तीनवटा महोत्सवहरू पनि सञ्चालन भइराखेका छन्। यता गैंडाकोटमा रत्ननगर महोत्सव सञ्चालन भइराखेको छ, रत्ननगर महोत्सव सञ्चालन भइराखेको छ भने गैंडाकोटमा गैंडाकोट महोत्सव सञ्चालन भइराखेको छ। त्यसै गरी पूर्वी चितवनको खैरहानीमा खिचरा महोत्सव सञ्चालन भएको छ भने पट्टिहानीमा पनि खिचरा महोत्सव सञ्चालन भइराखेको छ। यी दुईवटा खिचरा महोत्सवहरू थारू समुदायसँग सम्बन्धित महोत्सवहरू छन् भने अन्य दुईवटा महोत्सवहरू चाहिँ नियमित यहाँका उद्योग वाणिज्य सङ्घहरूले आयोजना गर्ने महोत्सव हुन् र यस कारणले गर्दा पनि आज देवघाट र यो सेरोफेरोमा मान्छेहरूको अत्याधिक घरबाट बाहिर निस्केर यी धामहरूमा चाहिँ पुगेका छन्। नारायणी नदी किनारमा पुगेका छन्, देवघाटमा पुगेका छन्, स्नान गरेका छन् र मेला महोत्सवहरूमा गएर त्यहाँको रौनक पनि उनीहरूले चाहिँ लिइराखेका छन् भने तपाईँले यो दुईवटा महोत्सवको कुरा गरिरहँदा यो विषयमा अलिक थप प्रश्न पार्नुहोस् न। यो दुईवटा महोत्सव विशेष गरी आज माघीको दिन भनेर यो थारू समुदायले आयोजना गरेका महोत्सव हुन् कि अथवा फरक समुदायले कसले आयोजना गरे हो यो? मैले जानकारी गराएँ, यतिखेर चितवन र नवलप्रासीको गैंडाकोटमा गरेर चारवटा महोत्सवहरू सञ्चालनमा छन्। तीमध्ये दुईटा महोत्सवहरू यो माघी पर्वलाई मध्यनजर गरेर आयोजना गरिएको छ। एउटा पश्चिम चितवन पटिहानीमा पनि खिचरा महोत्सव सञ्चालन भइराखेको छ, त्यो थारू समुदायसँग र खास गरी माघीकै लागि भनेर आयोजना गरिएको हो भने पूर्वी चितवनको खैरहनीमा पनि खिचरा महोत्सव सञ्चालन भएको छ, जो थारू समुदायसँग सम्बन्धित छ र उनीहरूकै अगुवाहरूले, उनीहरूकै संस्थाहरूले यसलाई चाहिँ आयोजना गरिराखेका छन् भने अन्य दुईवटा महोत्सवहरू रत्ननगर महोत्सव र गैंडाकोट महोत्सव, यो चाहिँ महोत्सवका नियमित श्रृङ्खलाहरू हुन् र यी नियमित श्रृङ्खलाहरूमा पनि मान्छेहरूको भेट टिकेछ भने ती माघी मेलामा, माघी महोत्सवहरूमा पनि खास गरी चौधरी समुदायले बनाएका परिकारहरू खानका लागि, स्वाद राख्नका लागि त्यहाँ चाहिँ विभिन्न ठाउँबाट दर्शनार्थीहरू, भक्तजनहरू आज यो माघी पर्व मनाइरहेका व्यक्तिहरू त्यहाँ चाहिँ त्यहाँ पुगिरहेको अवस्था छ भने समग्रमा हेर्दाखेरि चितवन र यो आसपासको, खास गरी चितवन र नवलपुरको क्षेत्रमा अत्यन्त उल्लासमय रूपले यो माघी मेला, माघी पर्व चाहिँ मनाइराखेको अवस्था छ र यो देवघाटमा चाहिँ प्रत्येक वर्ष माघभरि नै मकर स्नान भनेर यहाँ विशेष खालको मेला लाग्ने गर्दछ। यस वर्ष पनि हिजोदेखि प्रारम्भ भएको यो तीन दिन चाहिँ विशेष लाग्ने गर्दछ। यो तीन दिनको बिचमा करिब करिब 5 लाख दर्शनार्थीले देवघाटमा स्नान गर्ने गर्दछन् भने माघभरि नै स्नान गर्न आउनेहरूको चाहिँ घुइँचो लागिराखेको छ, लागिराखेको हुन्छ। उद्धव,
प्रकाश, तपाईँले यो कुरा जानकारी गराइरहँदा तपाईँ त्यहाँ चितवनको स्थानीय पनि हुनुहुन्छ। चितवन भनेको यो थारू समुदायको अलिकति सघन बस्ती र बसोबास भएको क्षेत्र पनि हो। विगतमा माघे गते थारू समुदायले गर्ने क्रियाकलाप अथवा विगतका वर्षहरूमा अझ भनौँ एक दशक अगाडिसम्मको कुरा गर्ने हो भने माघी पर्वलाई त्यहाँको थारू समुदायले कसरी मनाउँथे र अहिले कसरी मनाइरहेका छन्? यस्तो छ उद्धव, जस्तो केही समय अगाडिसम्म घर घरमा माघी मनाइन्थ्यो, माघी मनाइयो भनेर भनिन्थ्यो, घर घरमा मिठो मसिनो खाने, आफन्तहरू जम्मा हुने, खासरी चेलीबेटीहरू चाहिँ माइतमा अवली जाने, त्यो खालको प्रचलन थियो भने यो पछिल्लो समयमा आएर विभिन्न संस्थाहरूले, विभिन्न समुदायहरूले माघीकै अवसर पारेर विभिन्न कार्यक्रमहरूको पनि आयोजना गर्ने गरेका छन्। यसले बाहिरी रूपमा पनि यी मेला महोत्सवहरूको यी पर्वहरूको चाहिँ अलिकति रौनकता बढाएको देखिन्छ भने पछिल्लो समयमा यी मेला महोत्सवहरूमा जसरी युवा युवतीहरू, सम्बन्धित समुदायका युवा युवतीहरूले चाहिँ आफ्नो पहिरन, आफ्नो पोसाक लगाएर प्रदर्शन प्रस्तुत उनीहरू चाहिँ बाहिरी रूपमा हुने गर्दछन्, यसले युवा समुदाय, खास गरी युवा युवतीहरू र पछिल्लो पिँढीहरू यो आफ्नो संस्कृति र संस्कृतिको संवर्धन र संरक्षणका लागि लागिपरेका छन्, जुटिरहेका छन् भन्ने हामीले अनुमान र विश्लेषण गर्न सक्छौँ। र खास गरी चाहिँ पछिल्लो, मैले अघि पनि भने, केही वर्ष अगाडिसम्म, कतिको एक दशक अगाडिसम्म घरभित्र मनाइने माघी अहिले पछिल्लो समयमा आएर सभा, सम्मेलन, मेला महोत्सवहरूमा परिणत भएर बाहिरी रूपमा पनि एउटा, तपाईँले भने जस्तै पछिल्लो समय जुन मेला महोत्सवको आयोजना माघीको सवालमा सन्दर्भमा बढी गरेको पाउँछौँ हामी। माघीको विषयलाई लिएर थारू समुदायका विभिन्न पुराना पाकाहरूले, त्यस सम्बन्धी अध्येताहरूले के भन्छन् भन्दा, माघी पर्वमा विशेष गरी थारूहरूले आफ्नो परम्परागत गीत गाउने, नाचगान गर्ने र घर घरमा जाने चलनहरू हुन्थ्यो, तर पछिल्लो समयमा चाहिँ त्यो संस्कृति हराउँदै गएर खालि माघीको नाममा एउटा व्यवसायीकरण र मेला महोत्सव मात्रै गर्ने श्रृङ्खला बढ्यो, यसले गर्दा माघीको मौलिकपन चाहिँ हरायो भन्छ नि के? हामी त्यस्तै पाउँछौँ त्यहाँ चितवनको सवालमा, त्यहाँको स्थानीय तपाईँ संस्कृतिको विषयमा पनि धेरै जानकार हुनुहुन्छ। जस्तो उद्धव तपाईँले भनेको, तपाईँले गरेको टिप्पणी पनि एक हिसाबले सही हो जस्तो लाग्छ, किनभने जुन पुराना व्यक्तिहरूले जुन खालले चाहिँ आफ्नो मान्यतालाई, आफ्नो परम्परालाई चाहिँ अगाडि बढाउँदै आएका थिए, नयाँ पुस्ताले त्यसलाई त्यो तरिकाले भन्दा फरक तरिकाले मनाउनुपर्छ भनेका छन्। जसरी समाज अन्य क्षेत्रबाट चाहिँ विकसित हुँदै आएको छ, समाज रूपान्तरणको एउटा श्रृङ्खलामा चाहिँ अगाडि बढिराखेको छ, र थारू समुदायको युवा युवतीहरू अथवा थारू समुदायका व्यक्तिहरू त्यसरी परिवर्तन हुनु पनि स्वाभाविक हो जस्तो लाग्छ, र यो समयको माग हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि पहिले जसरी मनाउँथ्यो त्यसरी नै मनाउनुपर्छ भन्दा पनि यसलाई व्यावसायिक बनाएर, पहिला अघि पनि मैले भने, पहिला घर घरमा माघी मनाइन्थ्यो भने अहिले चाहिँ टोल टोलमा जम्मा भएर विभिन्न ठाउँहरूमा कार्यक्रमको आयोजना गरेर, मेला महोत्सवहरूको आयोजना गरेर पनि माघीलाई अझ बढी प्रचार गर्न खोजिएको भनेर पनि हामीले चाहिँ विश्लेषण गर्ने, व्याख्या गर्ने, अब चाहिँ त्यसो गर्नुपर्दछ भन्ने लाग्छ हामीलाई। र खास गरी चितवनमा थारू समुदायको चाहिँ उल्लेख्य बसोबास रहेको कारणले, यो चितवन र नवलप्रासीको यो सेरोफेरोमा थारू समुदायको उल्लेख्य बसोबास भएको कारणले गर्दाखेरि युवा पुस्ताहरू पनि थुप्रै छन्, उनीहरूले चाहिँ माघीलाई फरक तरिकाले मनाउनु पर्छ, र सबै जात जातिका व्यक्तिहरूलाई आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिका बारेमा जानकारी दिनुपर्छ भन्ने हिसाबले उनीहरूले चाहिँ यसरी मेला महोत्सवहरू आयोजना गरेर धेरै मान्छेहरूलाई जम्मा गरेर आफ्नो रौनक अरूलाई पनि प्रस्तुत गरिराखेका छन् भनेर व्याख्या गर्दा अब उपयुक्त होला जस्तो लाग्छ उद्धव। हस्, धन्यवाद प्रकाश जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता प्रकाश ग्यावली, हामीलाई चितवनबाट त्यहाँ माघीको रौनक के छ र माघी कसरी मनाइरहेको छ विभिन्न समुदायले भन्ने जानकारी गराउँदै हुनुहुन्थ्यो। विशेष गरी हिन्दू समुदायहरूले माघीको अवसरमा देवघाटमा स्नान गरेर, दान गरेर मनाएका छन् र देवघाटमा विशेष गरी माघ महिनाभरि नै त्यहाँ दान स्नान गर्न आउनेहरूको भिड रहन्छ भनेर उहाँले भन्नुभयो। भने थारू समुदायले भने महोत्सवको आयोजना गरेर विभिन्न सांस्कृतिक झाँकीहरू सहित थारू परिकार चखाएर माघी महोत्सव मनाइरहेका छन् अथवा माघी पर्व मनाइरहेका छन् भनिएको छ। र विशेष गरी थारू समुदायको कुरा गर्ने भने नेपालका आदिवासी भूमिपुत्रको रूपमा पनि लिने गरिन्छ थारू समुदायलाई, र तराईमा सघन र सबैभन्दा पुराना आदिवासी मध्ये अथवा सबैभन्दा पहिला तराईमा आएर बसोबास गर्ने जातिमध्ये थारू जाति पनि एक हो, थारू समुदाय पनि। र थारू समुदाय प्रकृति पूजकहरू हुन् र उनीहरूले विशेष गरी प्राकृतिक
प्रकारका खाद्यान्न अथवा खानेकुराहरू पनि त्यही प्रकारको बढी परिकारहरू खाने गर्छन् उनीहरूको मौलिक परिकारको रूपमा। त्यसैले घोगी, मुसा, गङ्गटा, बिच्छी जस्ता विभिन्न खालका जुन शिकारहरू गरेर उनीहरूले माघीमा विशेष आफ्नो मौलिक परिकारलाई पछिल्लो समय अन्य समुदायलाई पनि चखाउने गरेका छन् भने यो माघ एक गते भन्ने विशेष गरी थारू समुदायको एउटा मुक्तिको दिन पनि हो, किनभने 2057 सालमा कमलरी मुक्तिको घोषणा गरिएको थियो र थारू समुदायलाई योभन्दा अगाडि जमिनदारहरूले सामन्तहरूले आफ्नो घरमा कामको लागि राख्ने ऋण दिने केही र राख्ने गरिएको थियो र आजकै दिन उनीहरूले कमलरी फेर्ने अथवा आफ्नो घरमा थारू समुदायबाट काम गर्न राखिएकी छोरी चेलीलाई फेरेर अर्को घरमा दिने अथवा नयाँ नियुक्ति गर्ने अथवा पुरानै नवीकरण गर्ने यो प्रकारको चलनहरू पनि थियो र यसलाई आधुनिक दासता हो भन्दै यसलाई नेपाल सरकारले 2057 सालमा कमलरी मुक्तिको घोषणा गरेपछि उनीहरूको लागि यो दिन भनेको मुक्तिको दिन पनि हो र आज धुमधामका साथ यसरी पनि मनाएको छ। यति बेला भने पुनः तपाईँहरूलाई हामी पहाडी जिल्ला पाल्पातर्फ लाँदैछौँ र पाल्पा स्थित हाम्रा संवाददाता यति बेला अनिल लिगल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अनिल, पाल्पामा यति बेला माघी पर्व तराईमा मनाइरहँदा, थारू समुदायले मनाइरहँदा माघे संक्रान्ति पर्व कसरी मनाइँदैछ पाल्पामा जानकारी गराउनुहोस्। पाल्पा, गुल्मी, स्याङ्जा र स्याङ्जा तीन जिल्लाको संगम स्थल भनेर चिनिने पश्चिम पाल्पाको नै यो ठुलो मेला हो। यो मेलामा चाहिँ नि पाल्पामा पाल्पादेखि बाहिरका जिल्लाहरूमा बसोबास गर्ने मानिसहरू पनि यस दिन यो संक्रान्ति मेलामा गुल्मीमा आउने गर्दछन्। यस्तै गरेर विभिन्न जिल्लाबाट भक्तजनहरू बिहानैबाट एकदमै भिडभाडसँग यो तीन सङ्गम स्थलको यो धार्मिक क्षेत्र चार धाम मध्येको एक धाम रहेको हुनाले र पनि यहाँ भक्तजनहरू धेरै टाढा टाढाबाट नुहाउनलाई र स्नान गर्नलाई र ऋषिकेश मन्दिरको दर्शन गर्नलाई जाने आउने गर्छ एकदम। र यस मेलामा चाहिँ नि दुःखको कुरा हामी एभिन्यू टेलिभिजनले छायाङ्कन गर्दा गर्दा भक्तजनहरूको गुनासो आइपुग्यो। एउटा त्यो गुनासो कस्तो छ भने यस्तो ठुलो चारधाम मध्येको एक धाम यो रेडी धाममा नुहाउनलाई चाहिँ नि पानी गण्डकी एकदम कम भएको हुनाले डुब्न डुबुल्की मार्न पनि नसकेको हो भनेर उहाँहरूले हामीसँग जनगुनास ल्याएको थियो एकदम। अनि तपाईँले यो जानकारी गराइरहँदा विशेष गरी त्यो धामलाई रेडी धामलाई व्यवस्थित गर्ने विषयमा त्यहाँको स्थानीय निकाय त्यसै गरी त्यहाँको जिल्लाका विभिन्न सरकारवालाहरूले गर्नुपर्ने उनीहरूको एउटा दायित्व पनि होला र विभिन्न सम्प्रदाय र समुदायले पनि यसलाई व्यवस्थित गर्नुपर्ने होला, मुख्य गरी राज्यको पनि प्रमुख दायित्व। तर हामीले विशेष गरी माघे संक्रान्तिको विषयमा केन्द्रित हुँदा अन्य जिल्लामा भन्दा के त्यस्तो विशेष पाउँछौँ हामी माघी संक्रान्ति मनाउने तरिका हामी पाल्पामा? पाल्पामा यसरी पाल्पा, गुल्मी, अगाजी, स्याङ्जा लगायतका जिल्लाहरूमा यो चाहिँ नै कस्तो भने पहिलादेखि नै जेठी संक्रान्ति, माइली संक्रान्ति र कान्छी संक्रान्ति भनेर तीन दिनसम्म यहाँ धुमधामसँग मेला भर्ने धर्म भक्तजनहरू आउँछन् भने यहाँ चाहिँ नि मेलामा रुकुम, रोल्पा, डोल्पाबाट उत्पादन गरेको हस्तकला जस्तै राडी, पाखी, काम्ला, बेतबाँसका सामानहरू र पाथी, डाला अनि त्यहाँबाट यस्ता सामानहरू लिनलाई घरेलु सामानहरूलाई यो दिनमा विशेष गरेर यहाँ पाइने भएको हुनाले र यो सामान अलिक बलियो प्रकारको हुन्छ भन्ने हिसाबले जनविश्वासले मान्छेहरूले टाढा टाढाबाट आएर किनमेल गर्ने गर्दछन्। र यस बेलामा चाहिँ किनभने यो जाडो यामका मानिसहरू रोल्पा डोल्पा जाडो छल्नलाई पनि यस रेडी मेलामा आएर मेला गर्ने र उहाँहरूले आफ्नो चाहिएको सामानहरू किनबेच गर्ने र लाने गर्ने गर्दछ एकदम। हस्, धन्यवाद अनिल। उहाँ हुनुहुन्थ्यो पाल्पाबाट हाम्रा संवाददाता अनिल लिगल। र पाल्पामा विशेष गरी यो पर्वलाई सांस्कृतिक पर्व सँगसँगै एउटा व्यापारिक प्रयोजनको रूपमा समेत प्रयोग गरिन्छ भन्नुभयो र पाल्पामा रहेको विशेष गरी रिडी धामको चार धाम मध्ये एक धाम र हिन्दूहरूको पवित्र
स्थलको रूपमा लिने गरिन्छ, तर त्यसलाई व्यवस्थित गर्न नसकेको भक्तजनहरूले गुनासो गरेको पनि उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। र नेपालमा धार्मिक पर्यटन प्रवर्धनका कुराहरू उठाइरहँदा स्थानीय निकाय र प्रादेशिक संरचनामा यस्ता क्षेत्रहरूको महत्व पहिचान गरेर त्यसलाई व्यवस्थित गर्न सक्यो भने धार्मिक पर्यटन प्रवर्धनमा सहयोग पुग्छ भने तीर्थालुहरूलाई पनि सहजता हुने गर्दछ। र आज हामी विशेष गरी माघे संक्रान्ति अर्थात मकर संक्रान्तिमा केन्द्रित छौं र यसका सांस्कृतिक महत्व, धार्मिक महत्व र हिन्दू त्यसै गरी थारू समुदाय र अन्य समुदायहरूले कसरी मनाउँछन् र यसले सांस्कृतिक रूपमा नेपाललाई कसरी जोडिरहेको छ र सामाजिक रूपमा यसलाई कसरी अंगालिएको छ, यसले गर्दा भावनात्मक सम्बन्धदेखि सामाजिक आयतनलाई अभिवृद्धि गर्न र नेपालको सांस्कृतिक प्रवर्धनमा समेत माघे संक्रान्तिको के महत्व छ र यसका वैज्ञानिक पाटापक्ष के छन्, यो विषय उजागर गर्न हामी लागिरहेका छौं र आज हामी माघे संक्रान्तिमा केन्द्रित छौं। कार्यक्रम जनसरकारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। विशेष गरी माघे संक्रान्ति अर्थात मकर संक्रान्ति के हो र विभिन्न समुदायले यसलाई कसरी मनाइरहेका छन् र नेपालमा यसको सांस्कृतिक तथा शास्त्रीय महत्व र मान्यता के छ र यसका वैज्ञानिक पाटापक्ष के छन् भनेर त्यसलाई केलाइरहेका छौं र विभिन्न जिल्लामा माघे संक्रान्ति कसरी मनाइँदैछ त्यो पनि तपाईँहरूलाई देखाइरहेका छौं। र माघे संक्रान्ति पर्वमा विशेष गरी आफन्तहरूलाई मान्यजनहरूबाट आशीर्वाद थाप्ने र त्यसै गरी छोरी चेलीहरूलाई बोलाउने र खुवाउने प्रचलन पनि छ भने विशेष गरी नयाँ वर्षको रूपमा उल्लासका साथ यो पर्वलाई थारू समुदायले आफ्नो मुख्य पर्वको रूपमा आत्मसात गरेका छन्। त्यसैले हामीले नेपालमा एउटा विभिन्न संस्कृति छ, बहुसांस्कृतिक, बहुपहिचान, बहुधार्मिक मुलुक पनि हो र यहाँ थुप्रै प्रकारका नयाँ वर्षहरू हुने गर्छन्। लोसार होस् या वैशाख एक गते होस् या यस्ता माघे संक्रान्ति लगायतका विभिन्न नयाँ वर्षको रूपमा पनि यस्ता पर्वहरूलाई मनाउने गरेको पाउँछौँ हामीले आदिवासी जनजातिहरूले। र नेपालको पर्वहरूको विषयमा कुरा गर्दा विशेष गरी जुनसुकै समुदायको पर्वमा पनि नेपाल एक अर्काले अथवा एक अर्कोसँग जोडिने एउटा विशेषता छ नेपालीहरूको र सबै पर्वहरूलाई उत्तिकै आत्मसात गरेर मनाउने पनि हाम्रो मौलिक प्रचलन छ र सामाजिक सद्भाव पनि यसले अभिवृद्धि गरिरहेको छ। र आज विशेष गरी हिन्दू शास्त्र अनुसार आज दान पुण्य गरेर बिहानै नदी तलाउमा स्नान गर्दा पवित्र हुने र मोक्ष प्राप्ति हुने जनविश्वास छ भने आज दान दातव्य गर्नाले पुण्य प्राप्ति हुने धार्मिक तथा शास्त्रीय मान्यता पनि रहेको छ भने मकर संक्रान्तिको अर्को वैज्ञानिक पाटापक्षको रूपमा हेर्यो भने जुन चिसो पौष महिनाभरिको चिसो समय भयो यो चिसोबाट बिस्तारै जमिन तात्ने या भनौँ पृथ्वी सूर्यको नजिक हुने र दिन लामो र रात छोटो हुने एउटा समय निर्धारण गर्ने खगोलीय अध्ययनको दृष्टिकोणले महत्वपूर्ण समयको रूपमा पनि यो माघ एक गतेलाई लिने गरिन्छ र सूर्य उत्तरतर्फ प्रवेश गर्ने भएकोले विशेष गरी दिन तात्दै जाने एउटा खगोलीय वैज्ञानिक मान्यता छ भने अर्कोतर्फ जसरी खनिएर खाने जराहरू जुन हामीले तरुल लगायतका चिजहरू खान्छौँ सकरखण्ड लगायतको र त्यो सँगसँगै घिउ चाकुहरू खाँदाखेरि शरीर तातो हुने र एक प्रकारको हामीले चिसो जुन भएका हुन्छौँ पौष महिनाभरि त्यो चिसो गएर शरीर स्वस्थ हुने र नयाँ आएको मौसम छ, नयाँ परिवर्तित मौसम छ, त्यो परिवर्तित मौसममा आफूलाई समायोजित गर्न र शरीरलाई स्वस्थ तन्दुरुस्त राख्नको लागि पनि यो घिउ चाकु तरुल लगायतका खाद्य पदार्थले त्यसलाई एउटा ऊर्जा त्यसै गरी तापक्रम समायोजनको रूपमा पनि काम गरेको पाउँछौँ र यसरी यसको सांस्कृतिक महत्व मात्र नभई वैज्ञानिक महत्व पनि छ। त्यसैले हिन्दू विधिशास्त्रमा जतिसुकै पर्वहरू छन् त्यसलाई कतिपय नास्तिकहरूले या भनौँ गैर हिन्दूहरूले त्यसको महत्व पहिचान गर्न नजाने पनि अब थाहा नपाएर कतिपय यस्ता सांस्कृतिक पर्वहरूलाई महत्व नदिए पनि विशेष गरी हिन्दू दर्शन, हिन्दू सभ्यता र हिन्दू
संस्कृतिमा भएको जतिसुकै पर्वहरू छन् ती पर्वहरूको वैज्ञानिक महत्व र मानव जीवनमा निकै ठूलो हामी महत्व पाउने गर्छौं। यति बेला भने तपाईँहरूलाई हामी कैलालीतर्फ लाँदैछौ र कैलालीमा कसरी त्यहाँ माघी पर्व मनाइँदैछ र विशेष गरी थारू समुदायको सघन बस्ती रहेको कैलाली जिल्लामा त्यहाँ माघी अर्थात माघे संक्रान्तिको रौनक कस्तो छ यति बेला भने हाम्रा वरिष्ठ संवाददाता हिक्मत रावल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हिक्मत, यति बेला तपाईँ कैलालीमा हुनुहुन्छ, कैलालीमा माघे संक्रान्ति र यो जुन थारूहरूले मनाउने गरेका छन् आज माघे संक्रान्तिको दिन जसरी उनीहरूले आफ्नो पर्व भनेर एउटा सांस्कृतिक पर्व माघी पनि मनाउने गर्छन्, त्यसको रौनक र उल्लास कस्तो छ जानकारी गराउनुहोस्। उद्धव, जो माघी पर्व छ थारूहरूको एउटा वर्षभरिकै ठूलो पर्व, एउटा महत्वपूर्ण एउटा संस्कृतिका रूपमा पनि यसलाई चिनिन्छ र कैलालीका गाउँ गाउँमा थारू बस्तीहरूमा यतिखेर धुमधामका साथ माघी पर्व मनाइने गरिन्छ। माघी पर्व एउटा वर्षभरिकै महत्वपूर्ण चाड मात्रै होइन, वर्षभरि गरेका कामहरू जुन थारू समुदायमा भएका हुन्छन् त्यसको समीक्षा पनि हुने गर्छ र अर्को रूपमा हेर्दाखेरि यसलाई एउटा नयाँ आर्थिक वर्षका रूपमा पनि हेर्ने गर्छन्। र अहिले हामी यो जाली भन्ने ठाउँमा कैलालीको जालीमा छौँ र यहाँ पनि जाली गाउँ माघी मेला भनेर चाहिँ सुरु भएको छ, नाचगान भइराखेको छ र थारू समुदायका अगुवाहरू बालबालिकाहरू बुढापाकाहरू सबै नाचगानमा व्यस्त छन्, ठुलाबालाबाट आशीर्वाद आज लिने गरिन्छ र यसकारण पनि यो पर्व थारू जातिका लागि विशेष पर्वका रूपमा मानिन्छ। हुन त माघी पर्व सबैले मनाउने गर्छन् तर विशेष रूपमा थारू जातिले आजको दिन मात्रै होइन माघ महिनाभरि यो पर्व मनाउने गर्छन्, विभिन्न गाना बजाना आफ्ना संस्कृतिहरू झल्काउने गरी उनीहरू यो पर्वलाई मनाउने गर्छन्। र अहिले हामी उद्धव यो जाली जुन माघी मेला भइराखेको छ यो ठाउँमा भइराखेको मेलाका बारेमा खास गरी कसरी मनाइराखेका छन् थारू समुदायका मानिसहरू माघी पर्व भनेर चाहिँ हामी यो आयोजक एकजना हुनुहुन्छ उहाँलाई सोध्छौँ, कसरी मनाउँदै हुन्छ माघी? नमस्ते, म वीर प्रसाद चौधरी वार्ड नम्बर 6 अध्यक्ष। हामी माघी मेला भनेको चौधरीहरूले अब वर्षौँ दिनदेखि नयाँ पर्व भन्ने अब नयाँ वर्ष जस्तै मनाउने गरिरहेको छौँ होइन। अब चाहिँ हामी अब वार्ड नम्बर 6 जालीगाउँ माघी मेला अब सधैँ अबदेखि यो साल नयाँ सुरुवात गरेको छ। के गर्दै हुनुहुन्छ, के गर्नुभयो बिहानदेखि होइन, अहिले यहाँ के भइराखेको छ? आजदेखि हाम्रो चाहिँ नयाँ कार्यक्रम भन्नेपछि अब थारू संस्कृति जगेर्न थारू कल्चर जगाउने त्यसो कार्यक्रम गरिरहेको छ। अहिले अलिक कम भएको हो यो माघी पर्व, अलिकति बिर्सिँदै गएको थारू समुदायले, त्यसै कारणले हामीले यो त्यसको लागि जगेर्ना गर्न लागि हामी चाहिँ अब यो सुरुवात गरेको हौँ। के कम भइराखेको हो? आजभन्दा एक दशक अगाडि अथवा 10 वर्ष अगाडिको माघी मेला, केही वर्ष अगाडिको माघी मेला अहिले हेर्दै जाँदाखेरि त्यति गाउँतिर त्यति धेरै अलि रौनक कम देखिन्छ, त्यस्तो लाग्छ तपाईँलाई? एकदमै सर, यसको लागि एकदम कम भएको हुनाले हामीले थारू जातिले आफ्नो जगेर्ना गर्नुपर्छ भन्ने हामी सोच बनाएर म विप्रसाद चौधरीले आयोजन गरेको हौँ। यहाँ अरू केही थारू महिलाहरू युवतीहरू पनि हुनुहुन्छ आफ्नै वेशभूषामा सजिएका, उहाँलाई पनि सोध्न चाहन्छु, यो माला लगाउनु भएको छ नि के भन्छ यसलाई चाहिँ? गतैया भन्छन्, अनि सुत्या कसरी मनाउनुहुन्छ? कसरी मनाउँदै हुनुहुन्छ, कतिको खुसी? अहिले हामी खुसी छौँ धेरै, आज हामी बिहानैदेखि नै यो कार्यक्रममा आएको छौँ अनि बिहानै नुहाएर आशीर्वाद लिएर अनि आशीर्वाद मागेर घर घरमा गएर अनि खानपिनहरू पनि छ। माघी मेलामा सबभन्दा राम्रो चाडपर्व हो, थारूहरूको सबैभन्दा ठुलो चाड हो, त्यसैले राम्रो लाग्छ। के रमाइलो लाग्छ यसमा चाहिँ? काज घर घरमा गएर नाच आफ्नै संस्कृति देखाउँछन्, त्यसैले तपाईँलाई कुनै नाच आउँछ? आउँछ, गाना पाउँदैन। गाना आउँछ? के गाना के गाना गाउँछन् तपाईँलाई? गाना त आउँदैन मलाई, नाच्न तयार हुनुहुन्छ? उता यसरी जुन यो जाली गाउँमा केही महिलाहरूसँग पनि कुरा गऱ्यौँ, युवतीहरू खास गरी थारू समुदायका अगुवाहरूसँग कुराकानी गऱ्यौँ कि माघीको कुरा गरिरहँदा हामीलाई त्यहाँ दृश्यमा तपाईँले देखाइरहनु भएको छ जुन थारूहरूको मौलिक
पहिरनमा सांस्कृतिक जुन पोशाकमा सजिएका त्यहाँ थारू समुदायका युवतीहरू लगायत पनि तपाईँले त्यो झाँकेर सांस्कृतिक प्रतिनिधित्व हुने गरी त्यो बिम्बात्मक पोसाक पनि देखाइरहनु भएको छ। तपाईँ अलिकति लामो समयसम्म त्यो क्षेत्रको एउटा संस्कृतिको विषयमा जानकार पनि हुनुहुन्छ। थारू समुदायमा पहिला पहिला माघी मनाउने चलन र अहिले माघी मनाउने तरिकामा के फरक आएको छ? यो पुस्तान्तरणसँगै आएको सांस्कृतिक परिवर्तन के पाउनु भएको छ तपाईँले? त्यही त उद्धव, तपाईँले भने जस्तै अघि मात्रै हामी एकजना यहाँ थारू समुदायका अगुवालाई सोधिराखेका थियौँ कि अलिकति फरक जुन रूपमा माघे केही वर्ष अगाडि अथवा परम्परागत रूपमा मनाउँदै आएको यो परम्परा जसरी पहिला पहिला मनाउने गरिन्थ्यो त्यस अनुसार कमी भएको, अर्थात भनौँ न माघी पर्वमा जुन पहिरनहरू हुन्थ्यो थारू समुदायले लगाउने गरगहनाहरू हुन्थ्यो त्यो त देखिन्छ, तर अलिकति मनाउने तरिकामा आधुनिकता आएको भनेर चाहिँ त्यस्तो खालको तर्क यो समुदायका अगुवाहरू त्यस्तो तर्क गर्छन्, त्यस्तो अभिव्यक्ति दिने गर्छन्। जुन ठाउँमा हामी यहाँ आएका छौँ यहाँ पनि माघी मेला त लागिरहेको छ तर यहाँ पनि आधुनिकता देखिन्छ। जुन रूपमा केही वर्ष अगाडिसम्म घरमा उहाँहरूको चलन भनेकै जाँड खाने, आज रमाउने, ठुलाबाट आशीर्वाद लिने, आफ्नो पहिरनमा सजिएर नाचगान गर्ने हो, तर यसमा के अलिकति आधुनिकता आउन थालेको हो कि खास यसको जुन परम्परागत मर्म यो संस्कृतिले बोकेको खास जुन धर्म र मर्म हो कतै त्यो हराउँदै गएको हो कि भन्ने खालको त्यस्तो खालको विवेचना व्याख्या गर्ने पनि गरिएको छ। यो सम्बन्धी मैले अघि पनि यहाँ एकजना थारू समुदायका अगुवालाई सोधे, यो गाउँ गाउँमा जुन 8-10 वर्ष अगाडि जुन खालको एउटा रौनक देखिन्थ्यो, बुढापाकाहरू रमाउँदै नाच्दै, एउटा भलमन्सा भन्ने पनि छ, उद्धव यो भलमन्सा भनेका थारू समुदायका गाउँका अगुवा हुन्, यही माघी पर्वमा भलमन्सा चुन्ने पनि गरिन्छ, गाउँका मुखिया हुन् उनी, तर यो परम्परा अलिकति आधुनिक बन्दै गएको हो कि भन्ने चाहिँ त्यस्तो खालको छनक चाहिँ देखिन्छ उद्धव। जानकारी गराइरहँदा अर्को विषय भनेको के हो भने 2057 साल मा साउन 1 गते यो कमैया मुक्तिको घोषणा गरेपछि यो माघ 1 गते आजको दिनलाई चाहिँ यो कमैया मुक्तिको रूपमा एउटा उन्मुक्तिको दिनको रूपमा पनि लिने गरेका छन् थारू समुदायले। आज खास गरी यो कमैया मुक्तिको खुसियालीको रूपमा चाहिँ यो थारूहरूले विशेष गरी यो माघ 1लाई जोडेको पाउँछौँ कि पाउँदैनौँ हामी? जस्तो उद्धव, अब जुन थारू समुदाय राणा थारू समुदायमा जुन मुक्त कमैया प्रथा थियो त्यो एउटा चाहिँ दास प्रथा भनेर चिनिन्छ त्यसलाई, त्यो मुक्ति त भयो नेपालमा मुक्त कमैया जुन आन्दोलन पछि जुन कमैयाका रूपमा थारू समुदायका मानिसहरू अथवा अन्य भनौँ त्यस्ता व्यक्तिहरू जुन काम गर्दै आएका थिए मुक्ति त भयो, तर अझै पनि मुक्ति पछिका थुप्रै समस्याहरू छन् भनिन्छ। पहिला पहिला के थियो भने जस्तो थारू समुदायमा आजका दिन गाउँमा अब मुक्त कमैया बस्नु छ भने आजका दिन एउटा घरबाट अब मुक्त कमैया छोड्ने हो, नयाँ घरमा प्रवेश गर्ने अथवा नयाँ मालिक छान्ने होइन त्यस्तो गरिन्थ्यो, तर मुक्त कमैयाको मुक्ति भइसकेपछि मुक्त कमैया अब भन्ने रहेन, समस्या त छ, मुक्त कमैयाको स्वरूप फेरिएको छ तर मुक्त कमैया भन्ने त्यो चाहिँ अब नेपालमा त्यो मुक्ति भइसकेपछि जुन तपाईँले भन्नु 57 सालमा मुक्त कमैया आन्दोलन भयो र सबै मुक्त भइसकेपछि त्यस्तो त देखिँदैन, तर पनि आज गाउँमा भलमन्सा छान्ने, गाउँका अगुवा छान्ने र त्यो अगुवाले वर्षभरि गाउँको रेखदेख गर्ने, गाउँलाई गाउँका काम कारवाहीमा विशेष ध्यान पुर्याउने गर्छन् भलमन्साले, र तिनै भलमन्सा भनेको थारू समुदायको मुख्य व्यक्ति हो, तिनकै अनुसार गाउँका अरू मानिसहरूले चल्नुपर्ने हुन्छ र यही माघीका बेला भलमन्सा चुन्ने गरिन्छ। र पहिला जुन तपाईँले मुक्त कमैया भने जस्तो पहिला जस्तो छैन र त्यो समस्या मुक्ति पछिका समस्याहरू छन् तर मुक्त कमैयाका रूपमा त्यो समस्या उन्मूलन भइसकेपछि त्यो देखिँदैन र समग्रमा भन्नुपर्दाखेरि भलमन्सा चुन्ने र नयाँ आर्थिक वर्षका रूपमा यो माघी पर्वलाई मनाउने एउटा यसलाई सद्भावको पर्व, मेलमिलापको पर्व, माया प्रेमको पर्व, एउटा ठुला बडाबाट आशीर्वाद लिने, ग्रहण गर्ने र सानालाई माया गर्ने, वर्षभरिका दुःख बिर्सिने र भविष्यको योजना बनाउने पर्वका रूपमा यसलाई लिने गरिन्छ र यही अर्थमा आजको दिन र आजदेखि कैलालीका विभिन्न ठाउँमा यो माघी पर्व जहाँ जहाँ थारू समुदायको बस्ती छ ती ठाउँहरूमा माघी पर्व मनाउने गरिँदै आएको छ र धुमधाम साथ हर्षोल्लासका साथ मनाइँदैछ उद्धव।
हस्, धन्यवाद हिक्मत। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता हिक्मत रावल कैलालीबाट। त्यहाँ थारू समुदायले माघी पर्व विशेष उल्लासका साथ मनाउँदैछन् र यसलाई कमैया मुक्तिको घोषणासँग पनि जोडेर उनीहरूले एउटा आजादी प्राप्तिको दिनको रूपमा पनि यसलाई स्मरण गरिरहेका छन् भनेर उहाँले जानकारी गराउनु भएको थियो। यसै गरी विभिन्न जिल्लाहरूमा हिमाल पहाड तराई सबै क्षेत्रमा आज माघी पर्व तराईमा विशेष गरी थारू समुदायले मनाइरहँदा माघे संक्रान्तिको रूपमा आज माघ एक गतेलाई मनाइरहेका छन् र नेपालमा अझ भनौँ हिन्दूहरूले मनाउने जतिसुकै पर्वहरू छन् विशेष पर्वहरू, त्यो पर्व भनेको प्रकृतिसँग भूगोलसँग र समयसँग जोडिएको छ र त्यसले एउटा समय सूचकको रूपमा मौसम परिवर्तनको रूपमा पनि इङ्गित गर्ने गरेको पाउँछौँ हामी। साउने संक्रान्तिको कुरा गर्दा वर्खा सकिएर हिउँदयाम सुरु भएको एउटा सूचकको रूपमा पनि मनाउने गरिन्छ भने त्यो साउने संक्रान्तिको बेला हामीले ग्रहण गर्ने र पकाउने परिकारहरू जति छन् त्यसले एउटा नयाँ समयमा समायोजित हुनको लागि शरीरलाई अनुकूल बनाउने खालको एउटा भोजनहरू पोषक तत्त्वहरू पाउने खालको परिकारहरू बनाइन्छ। त्यसै गरी माघे संक्रान्तिको कुरा गर्दा पनि माघे संक्रान्ति एउटा चिसोबाट गर्मीयामतर्फ प्रवेश गर्ने दिनको रूपमा एउटा खगोलीय शास्त्रको हिसाबले पृथ्वी र जुन सूर्यको दूरी परिवर्तनको हिसाबले एउटा छुट्टै संकेत गर्ने दिनको रूपमा रहेको छ भने दशैं भनौँ या जनै पूर्णिमा भनौँ हरेक ऋतु परिवर्तन र समय बोधक र त्यो पर्वमा ग्रहण गरिने भोजन र परिकारहरू पनि त्यो समयको लागि अथवा त्यो समयमा शरीरको लागि चाहिने एउटा आहाराको दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण मानिन्छ। त्यसैले सनातन वैदिक हिन्दू शास्त्र भनेको एउटा विशेष प्रकारको खोज अनुसन्धान अन्वेषणबाट लेखिएका शास्त्र हुन् र जुन एउटा मानवीय संस्कृति जीवन पद्धति र पूर्वीय दर्शन र हैम सभ्यतालाई एउटा प्रतिनिधित्व गर्ने समय पनि हो र त्यो समय बोधकको रूपमा यसरी नेपालमा मनाइने चाडहरूको बहुआयामिक महत्व रहने गरेको छ। कार्यक्रम जनसरकारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ, हामी कार्यक्रम जनसरकारमा छौँ र आजको श्रृङ्खला हामीले माघे संक्रान्तिमा केन्द्रित गरेका छौँ र माघे संक्रान्तिको धार्मिक तथा सांस्कृतिक महत्व के छ, यसमा शास्त्रीय महत्व के छ, सँगसँगै नेपाली र हिन्दू जनजीवनले यसलाई कसरी आत्मसात गरेको छ र प्राकृतिक पूजक रूपमा रहने थारू समुदायहरूले नेपालमा यसलाई नयाँ वर्षको रूपमा कसरी मनाउँछन् र यसका विभिन्न पाटापक्षीय आयाम र हरेक जिल्लामा कसरी यो माघे संक्रान्तिलाई मनाइएको छ यो विषयमा हामी केन्द्रित छौँ र हामीले हाम्रा जिल्ला संवाददाताहरूलाई जोडिरहेका छौँ र आज माघे संक्रान्तिको रूपमा यो माघी पर्वलाई मनाइरहेका छन् थारू समुदायहरूले र विशेष गरी टुँडी खेलमा काठमाडौँको टुँडी खेलमा काठमाडौँमा बस्ने थारू समुदायहरूले विशेष गरी महोत्सवको आयोजना गर्ने गरेका छन् भने विभिन्न जिल्ला जिल्लामा पनि थारू समुदायहरूले मेला महोत्सवको आयोजना गरेका छन् र विशेष गरी आजको दिन नयाँ वर्षको रूपमा थारू समुदायले मनाउँछन् र आजकै दिन विगतमा कमलरी बस्नको लागि छोरी चेलीहरूलाई त्यो दिन परिवर्तन गराउने अथवा साहु परिवर्तन गराउने र त्यो सँगसँगै वर्षभरिका उनीहरूका हिसाब किताब राख्ने दिनका रूपमा पनि यो पर्वलाई मनाउने गरिन्थ्यो भने मिठो मसिनो खाने र खुसी हुने र माघी गाउने रूपमा पनि मनाइन्थ्यो र विगतमा भने पुष मशान्तमा अथवा माघ एक गतेको अघिल्लो रात बाजा गाजा बजाउँदै या भनौँ मादल बजाउँदै माघी घर घरमा गाउने र माघी माग्ने थारू समुदायमा चलन थियो तर यो चलन बिस्तारै पछिल्लो समय हराउँदै गएको छ र यति बेला भने माघी पर्वलाई व्यावसायीकरण पनि गर्ने गरिएको छ। यो बेला भने हामी तपाईँहरूलाई काठमाडौँमा केन्द्रित माघी महोत्सवमा लाँदैछौँ र काठमाडौँमा रहेको टुँडी खेलमा थारू समुदायले त्यहाँ माघी महोत्सव मनाइरहेका छन् र त्यहाँको अवस्था के छ यति बेला भने जानकारीको लागि हाम्रा संवाददाता
सहदीप थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सहदेव, तपाईँ टुडीखेलमा हुनुहुन्छ, त्यहाँ थारू समुदायले विशेष उल्लासका साथ माघी महोत्सव मनाइरहेका छन्, त्यहाँको अवस्था के छ हामीलाई जानकारी गराउनुहोस्। यतिखेर हामी काठमाडौँको यो टुडीखेलमा आइपुगेका छौँ। यतिखेर यहाँ थारूहरूको आज विशेष पर्व रूपमा लिने जुन माघी पर्व छ, जुन माघे संक्रान्तिको दिन मनाइन्छ, यो पर्व अहिले टुडीखेलमा विशेष मेला महोत्सवको रूपमा मनाइराखिएको देखिन्छ। र यो मेलाको औपचारिक रूपमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले केही दिन अगाडि उद्घाटन गरेर गइसक्नु भएको छ। र यहाँ करिब हजारौँ संख्यामा चाहिँ भक्तजनहरू जुन यहाँ उपस्थित मानिसहरू चाहिँ अहिले माघी मनाउनको लागि यो टुडीखेलको मेला भर्नको लागि यहाँ आइपुगेको हामीले पाएका छौँ। र विशेष गरी थारूहरूले मनाउने यो माघी पर्वलाई उहाँहरूले राष्ट्रिय पर्व रूपमा मनाएको अनुभूति गर्न सकिन्छ। त्यहाँ हामीले हेर्दा अहिले विभिन्न स्टलहरू पनि राखिएको थियो, त्यहाँ हिजोदेखि नै धुमधामका साथ विशेष तयारी गरिएको थियो। त्यहाँ अहिले दर्शकहरूले हेर्नको लागि अथवा अन्य समुदायका मानिसहरू त्यहाँ जाँदाखेरि त्यो महोत्सव स्थलमा के पाउँछन्, के चाख्न पाउँछन्, त्यस्ता परिकारहरू सांस्कृतिक दृष्टिकोणले त्यहाँ के हेर्न पाइन्छ, कस्तो खालको व्यवस्था गरिएको छ, त्यो महोत्सवको आकर्षण विशेष गरी के छ सहदेव? थारूहरूको यो 2441 थारू सम्वतको यो 2641 नयाँ वर्ष मनाइरहँदा थारूले यो टुडीखेलमा आयोजना गरेको यो महोत्सवमा 100 भन्दा बढी स्टल रहेका छन्। र विशेष गरी थारू समुदायमा प्रचलित रहेका घोगी, घिङ्री, बरिया, गोगडी, खडिया लगायतका सामग्रीहरू यहाँ स्टलमा देखिन्छन्, जसमा केही मादक पदार्थ जो थारूहरूको स्थानीय रूपमै बनाइने जो लोकल रक्सीको रूपमा, स्थानीय रक्सीको रूपमा पनि परिचित छ, त्यसलाई पनि यहाँ पस्किएको हामीले पाएका छौँ। र यहाँ मानिसहरूले थारूहरूले बनाएका परिकारलाई निकै उत्साहका साथ, रमाइलोका साथ खाइरहेका छन्। उहाँहरूले नयाँ चाख लिइरहेका छन् र हामीले केही मानिसहरूसँग प्रतिक्रिया लिँदा चाड थारूहरूको चाड पनि एउटै चाड हो, यसलाई हामीले नयाँ टेस्ट र नयाँ स्वादको रूपमा र नेपाली मौलिकताको रूपमा हामीले प्रयोग गरेको उहाँहरूले जनाएका छन्। र अहिले थारूहरूको एकातिर यो स्टलहरूमा मानिसहरूको भिड लागिरहेको छ, उहाँहरू खाइरहेका छन् भने अर्कोतर्फ स्टेजमा थारूहरूको सांस्कृतिक कार्यक्रमहरू भइरहेका छन्। थारूहरूको संस्कृति झल्किने विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि यहाँ प्रदर्शन भइरहेको छ। सहदेव, तपाईँले यो जानकारी गराइरहँदा विगतका वर्षहरूमा मगर समुदायले पनि यो माघे संक्रान्तिलाई माघे संक्रान्ति होइन मगर संक्रान्ति हो र यो मगर समुदायको चाहिँ विशेष पर्व हो भन्दै सांस्कृतिक कार्यक्रमहरू गर्ने, त्यसै गरी त्यहाँ महोत्सवहरूको आयोजना गर्ने गर्थे। मगर समुदायले जो नेपालका जनजाति आदिवासी जनजातिका रूपमा सूचीकृत समुदाय पनि हुन्, मगर समुदायहरूको गतिविधि चाहिँ त्यहाँ पाउँदैनौ हामी? मगरहरूको जुन मगरहरूले पनि यसलाई एउटा आफ्नो पर्वको रूपमा मनाउँदै गरे पनि टुडीखेलमा भने थारूहरूको मात्रै आयोजना भएको कारण यहाँ त्यति देखिएको छैन। यद्यपि केही फरक वेशभूषामा मगर, थारू, राई लगायतका, लिम्बू लगायतका आदिवासी जनजातिका मानिसहरू पनि उपस्थित चाहिँ देखिन्छ, तर उहाँहरूको यो कार्यक्रममा भने एकबद्धता देखिँदैन। र यो थारू समुदायको यो विशेष पर्वलाई थारूहरूले विगतका दिनहरूमा उत्साहका साथ मनाउँदै गरे पनि काठमाडौँको यो टुडीखेलमा अथवा काठमाडौँमा राजधानीमा मनाउन थालिएको चाहिँ 2059 सालदेखि मानिन्छ भने 2064 सालबाट सरकारले यसलाई राष्ट्रिय पर्व मानेपछि अहिले यसलाई माघ 1 गते हरेक वर्ष राष्ट्रिय पर्वको रूपमा सरकारले सार्वजनिक बिदा पनि दिने गरेको छ। 2059 देखि 64 भने थारू कर्मचारीलाई मात्र बिदा दिने सरकारले चलन गरेको थियो, तर अहिले थारूहरूको माघमा, थारू समुदायहरूको माघको आधारमा यो पर्वलाई राष्ट्रिय पर्वको रूपमा नै मान्न थालिएको छ। र केही समय अगाडि यो कार्यक्रमलाई प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्दै यो थारूहरूको पर्व माघी पर्व राष्ट्रिय पर्व भएको पनि घोषणा गर्नुभयो र यो पर्वको लागि नेपाल सरकारले विशेष रूपमा हेरेको र यसलाई विशेष अहिले थारू समुदायका मानिसहरूको बढी बाक्लो उपस्थिति पाउँछौ कि गैर थारू समुदायका मान्छेहरूको पनि उस्तै सहभागिता छ त्यो महोत्सवमा,
के पाउँछौ हामी? मात्रै उपस्थिति छैन, थारू लगायत अन्य क्षेत्री बाहुन र नेपालको जसरी भनिन्छ चार जात 36 वर्णको साझा फुलबारी भने जस्तै सबै जात वर्णका मानिसहरूको यहाँ उपस्थिति देखिन्छ। आज बिदाको दिन भएर पनि होला, सबै मानिसहरू यो जाडोको न्यानो तरिकाले यो घाम ताप्ने पनि मौका छोपेर होला टुडीखेलको यो रमझममा धेरै रमाएका देखिन्छन् र उत्साहका साथ उहाँहरू यो चाडपर्व हेर्न आएको देखिन्छ। केही मानिसहरू हामीले प्रतिक्रिया लिँदा यो चाडलाई हामीले जाडोबाट न्यानोमा प्रवेश गर्ने एउटा उत्सवको रूपमा पनि लिएको बताएका छन् भने कतिपयले थारूहरूको परिकारले नेपाली समाजमा भिन्नै खालको मौलिकता हस्। धन्यवाद सहदेव आउनुहुन्थ्यो काठमाडौँको टुडी खेलबाट हाम्रा संवाददाता सहदेव थापा र काठमाडौँको टुडी खेलमा थारू समुदायले विशेष माघी महोत्सव मनाइरहेका छन् र त्यहाँको अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र विशेष गरी थारूहरूको मौलिक परिकार घोगी त्यसै गरी मुसा गङ्गटो लगायतका परिकारहरू चखाइरहेको छ त्यहाँ टुडी खेलमा र त्यसको स्वाद लिनको लागि र थारू समुदायको यो मौलिक पर्वलाई हेर्नको लागि र मनोरञ्जन पनि एउटा लिने दृष्टिकोणबाट त्यहाँ गैर थारू समुदायका व्यक्तिको पनि उत्तिकै सहभागिता भएको पाउँछौँ हामी र यसरी हेर्दा नेपालमा एउटा माघे संक्रान्तिले बहुआयामिक महत्व राखेको छ। यसको धार्मिक महत्व सांस्कृतिक महत्व त्यसै गरी सामाजिक महत्व र यसको वैज्ञानिक महत्व र हाम्रो दैनिक जीवनमा या भनौँ मानव जीवनमा पनि यसको निकै महत्व रहेको छ। त्यसैले नेपालमा मनाइने यस्ता मौलिक चाडहरूको प्रवर्धन र संरक्षण गर्नु हामी सबैको दायित्व भने यस्ता सांस्कृतिक पर्वहरूमा हुने या सांस्कृतिक पर्वहरूको मौलिक पाटोलाई पनि हामीले जोगाउनुपर्छ यो भन्छौँ र हामी सामाजिक सद्भाव वृद्धि र एकअर्काको यस्ता चाडहरूमा सहभागिता जनाउने नेपाली एउटा जुन सामाजिक सद्भावको एउटा प्रचलन र संस्कार छ त्यसलाई हामी सबैले आत्मसात गर्नुपर्छ। आजलाई भने कार्यक्रम जनसरकारको सिलसिला यति नै, भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।